तराईको घना जङ्गलमा साना साना सुकेका फल पाइन्छ, त्यो हाड जस्तो सारो कुरा जसलाई ठोकेर त्यसलाई फोडेर त्यसको भित्रको गुदी खानु यति मजा स्वादिलो हुँदैन। हो, त्यो फलको विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यो फल फलाउने वनस्पति हो बर्रो। बर्रो तराईको घना जङ्गलमा प्रशस्तै पाइन्छ। नेपाली गाउँघरमा बर्रो अपरिचित फल होइन, सबैले चिन्छन् जान्छन्। हामी मध्ये धेरैले यो फल देखेका पनि छौँ, धेरैले यसको फल खाएको हुनुपर्छ। बर्रो हाम्रो शरीर स्वास्थ्य राख्न निकै लाभदायक फल हो। शारीरिक मानसिक सम्पूर्ण रूपले स्वस्थ बनाउनको लागि बर्रो अमला सँगसँगै बर्रोको ठुलो महत्त्व छ। आयुर्वेदिक औषधि विधि पद्धतिमा प्रयोग हुने त्रिफला तयार गर्नको लागि हर्रो बर्रो अमला मध्ये बर्रो एउटा महत्त्वपूर्ण फलको रूपमा प्रयोग हुन्छ। यसलाई अङ्ग्रेजीमा बेलेरिक मायरबोलन भनिन्छ। बर्रो कम्ब्रेटासी वनस्पति परिवार अन्तर्गत पर्छ। यसको वैज्ञानिक नाम टर्मिनेलिया बेलेरिका हो। यो 20-30 मिटर अग्लो हुने ठुलो पतझर रुखो, ठुलो हाँगा बिँगा हुने रुखो, यसको पात पनि ठुल्ठुलो हुन्छ। बर्रोका रुखहरू करिब 1100 मिटरसम्मको उचाइमा तराई र भित्री मधेसका जङ्गलहरूमा पर्याप्त रूपमा पाइन्छ। सामान्यतया हल्का ओसिलो र चेस्यान भएको ठाउँ यसको बिरुवा राम्रोसँग हुर्कान्छ। बर्रोका पात भने ठुला र सामान्यतया 10-25 सेन्टिमिटर लामो लामो हुन्छ। यसको पातको चौडाइ 7-15 सेन्टिमिटरसम्म हुन्छ। यसको फुल साना हल्का पहेँलो रङका सुगन्ध आउने किसिमका हुन्छन्। सामान्यतया वैशाख जेठसम्ममा यसको फुल फुल्छ। फल करिब 2.5 सेन्टिमिटर लामा आकारका र खैरा मसिना झुसले ढाकिएको हुन्छ बर्रोको फल। बर्रोमा बेलेरिक एसिड, सिटेस्ट्रोल, बेलेरिकको साइट र बेलेरिकोनिन जस्ता धेरै ट्राइटरपेनोइड्सहरू पाइन्छन्। बर्रोको प्रयोग शारीरिक तथा मानसिक हरेक प्रकारको समस्यामा बर्रोको प्रयोग, विभिन्न उपचार विधि थेरापिटिक तरिकाले प्रयोग हुन्छ। यसको फुल, यसको पात, यसको फल, बोक्रा, जरा सबै कुरा औषधिको रूपमा प्रयोग हुन्छ। बर्रो यति घुनिलो जडीबुटी हो। बर्रोमा बी सिटोस्ट्रोल, ग्यालिक एसिड, एलाइजिक एसिड, च्याबुलिक एसिड, ग्लुकोज, ग्यालेक्टोज, फ्रुक्टोज, ट्यानिन जस्ता विभिन्न प्रकारका तत्त्वहरू पाइन्छन्, जसले गर्दाखेरि हरेक प्रकारको शारीरिक तथा मानसिक समस्यामा यसको प्रभावकारी भूमिका रहेको हुन्छ। एन्टी इन्फ्लेमेटोरी, जति पनि चोटपटक लाग्दाखेरि घाउ खटेरा हुँदाखेरि सुन्निने प्रक्रियालाई घटाउनको लागि यसको प्रयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। एन्टिपायरेटिक, दाँत सम्बन्धी विभिन्न समस्याहरू, गिजाबाट रगत आउने, सिरिङ सिरिङ हुने विभिन्न प्रकारका समस्याहरूमा पनि यो बर्रोको विभिन्न प्रकारको प्रोडक्टले, मञ्जनले, विभिन्न प्रकारका धुलो पाउडरहरूले राम्रो फाइदा पुर्याएको हुन्छ। हेपाटो प्रोटेक्टिभ, कलेजो सम्बन्धी विभिन्न प्रकारका समस्यालाई पनि बर्रोको औषधि अथवा प्रोडक्टको प्रयोग अति नै लाभकारी मानिन्छ। कार्डियोटोनिकको रूपमा पनि बर्रोलाई चिनिन्छ। मोटु सम्बन्धी, रक्त सञ्चार सम्बन्धी समस्याहरूमा बर्रोको उपयोगिता अति नै घुनिलो, अति नै लाभकारी मानिएको छ। विभिन्न प्रकारका सेडिटिभ जस्ता समस्याहरूको लागि उपयोगमा बर्रो फल अति नै राम्रो अध्ययनले देखाएको छ। र बर्रोलाई हामी सबैले भन्न चाहन्छौँ सामान्य फल तथा बहुउपयोगी गुण। त्यसै गरी लिगनान्सका साथै एक प्रकारको फिक्स्ड पहेँलो तेल पनि यसमा पाइन्छ। यो फलको धुलो कब्जियतको समस्या, पेट सफा गर्नको लागि निकै उपयोगी रहेको छ। विशेष गरी पेट सफा गर्ने अथवा कब्जियत भएको, गट्टा परेको, दिसा राम्रो नखुलेको अवस्थामा बर्रोको धुलो अति नै लाभकारी औषधिको रूपमा लिएको छ। बर्रोको फलको गुदीदार भाग दाँत बलियो बनाउन तथा गिजाबाट रगत आउने समस्याको लागि निकै उपयोगी छ। र विभिन्न प्रकारका आयुर्वेदिक, प्राकृतिक र हर्बल झन्ने मञ्जन, टुथपेस्ट, दन्त मञ्जनहरूमा यो बर्रोको
विभिन्न पाउडरहरू एक्स्ट्राक्टहरू प्रयोग गरिएको हुन्छ। यसै गरी दम खोकी जस्तो समस्याको लागि पनि यो फल अति नै उपयोगी, विशेष गरी श्वास प्रश्वास प्रणालीको लागि। एकजना हाम्रो गाउँको पाको बाजे, उहाँ अहिले 92 वर्ष पुग्नुभयो। उहाँले आफैले अहिले पनि वनबाट त्यो बरोलाई ल्याएर धोई पखाली गरेर सुकाएर त्यसको सानो सानो टुक्रा बनाएर मुखमा राखिरहने गर्नुहुन्छ र अहिले पनि 1 घन्टा गाउँमा घुम्न सक्नुहुन्छ। उहाँको स्वस्थ हुने पाको उमेरमा, जीवनको उत्तार्धमा 92 वर्षको उमेरमा पनि 1 घन्टासम्म गाउँ घुम्न सक्ने स्वस्थताको रहस्य चाहिँ बर्रो फल रहेको ती बाजेले भन्नुहुन्छ। त्यसै गरी झाडा पखाला लागेको अनिन्द्रा समस्या लगायतमा पनि, जसरी कब्जियतको समस्यामा यो फलदायी थियो, राम्रो थियो, प्रभावकारी थियो, त्यसै झाडा पखालामा पनि यसले त्यसरी काम गर्ने र त्यस्तै त्यत्तिकै प्रभावकारी रहेको मानिन्छ। पित्त थैली स्वास्थ्य राख्नको लागि, मूत्रजन्य समस्यामा समाधानका लागि पनि प्रभावकारी छ बर्रोको उपयोग। बर्रो फल अति नै गुणकारी मानिएको कारण यो कि पिसाब सम्बन्धी, पित्त थैली सम्बन्धी विभिन्न प्रकारका हाम्रा अङ्ग प्रत्यङ्गहरूमा बर्रोको प्रयोग अति नै हरेक प्रकारले यसको उपयोगिता रहेको विभिन्न अध्ययन अनुसन्धानले बताएको छ। अन्य विभिन्न आयुर्वेदिक सामग्रीहरूको उत्पादनमा यस रुखको जरा, बोक्रा तथा पात पनि विभिन्न प्रकारले प्रयोग गरेको पाइन्छ। बर्रोको फल विशेष गरेर भित्रको कडा दानाभन्दा बाहिरको बोक्रा र त्यसको मासु बढी प्रयोग हुन्छ र ठुल्ठुलो रुखहरूमा पाइने भएकोले सकेसम्म त्यहाँ झार्ने कुरा र मानिसले त्यहाँको फललाई नपाकिकन, त्यो झर्ने बेला नभइकन झार्न सक्ने स्थिति रहँदैन। तर बाँदरहरूले विभिन्न अवस्थामा हल्लाएर, हाँगा डालाहरू हल्लाएर झार्ने कुरा आफ्नो गर्छ, प्राकृतिक रूपले नै त्यो भुइँमा झर्छ र त्यो जङ्गली जनावरहरूले खान्छन् र निकाल्छन्। र त्यो बोक्रा त्यसको मासु चाहिँ चपाएर निल्छ र त्यो कडा भएको भित्रको दाना भाग चाहिँ ओकल्छन् र त्यो बाहिर छरपष्ट हुन्छ। बर्रोको रुखको फेदमा हामीले हेऱ्यौँ भने कडा कडा त्यसको भित्रको दाना चाहिँ हामी भेट्छौँ, सुक्खा रूपले रहेको हुन्छ र त्यो दानालाई फुटाएर खाए त्यो भित्रको दानाको पनि भित्र कडा भागमा रहेको त्यो दानाभित्र चाहिँ बदाम जस्तो मिठो स्वादिलो त्यो फल हुन्छ। त्यो खाँदा पनि शारीरिक हिसाबले धेरै समस्याहरूलाई समाधान गर्नको लागि फाइदा हुन्छ भन्ने अध्ययनले देखाएको छ। त्यसैले बर्रो फल हामीले विभिन्न ठाउँहरूबाट राम्रो र मेटेरियलहरूलाई, गुणस्तरीय र मेटेरियल ल्याएर प्रशोधन गरेर यसरी ट्याब्लेटको रूपमा, क्याप्सुलको रूपमा, पाउडरको रूपमा, चियाको रूपमा, कफीको रूपमा हामीले यसलाई विभिन्न प्रडक्टहरू बनाएर तयार गरे, जसले जुन खाँदाखेरि हामीले स्वस्थ हुन सकौँ। बिहान बेलुकीको हाम्रो खानाको एउटा भाग हो बर्रोको विभिन्न प्रडक्टहरू। हामीले यसलाई यसरी अमला र हरो जस्तो चुस्न पनि सकिन्छ। यसको कडा दानालाई चाहिँ हामीले चबाउन सक्दैनौँ, त्यो त फाल्ने नै हो, त्यो सुकेपछि त्यसलाई फुटाएर त्यो भित्रको भाग खाने हो। तर यसलाई दानाभन्दा बाहिरको मासुको र छालाको भागलाई चाहिँ ड्रायरमा राम्रोसँग सुकाएर 10-15 दिन मजाले त्यसलाई सुकाएर वर्षभरि त्यसलाई मुखमा राखेर, सुपारी जस्तो मुखमा राखेर खान पनि सकिन्छ। यो चाहिँ अति नै लाभकारी हरेक प्रकारको समस्यामा हुन त सामान्य देखिन्छ, तर यसलाई अम्मलीहरूले धेरै प्रयोग गरेको पाइन्छ। विशेष गाउँठाउँमा धेरै जाँड रक्सी खाने, बिडी चुरोट खाने बानी, त्यस्तो बानी भएका व्यक्तिहरूको लागि यो सानो टुक्रा पनि मुखमा लगाएर खाइरहने, चुसिरहने हो भने यसले अलिक टरो टरो भए पनि, अलिक तितो तितो भए पनि पछि गुलियो रस छर्दै जान्छ। हाम्रो यो सालिभा, यो थुक निक्लिने ग्रन्थिमा यसले बिचाउँदै जान्छ र गुलियो बन्दै जान्छ र यो विभिन्न प्रकारका त्यस्ता नसाहरूबाट छुटाउनको लागि पनि बाह्य रूपले पनि राम्रो भूमिका खेल्छ। यो चपाइरहँदाखेरि पनि दाँत सम्बन्धी विभिन्न समस्या छ, त्यो समस्यामा धेरै नै लाभकारी काम गरेको हुन्छ। जस्तो कसै कसैको सिरिङ सिरिङ गर्ने दाँतको समस्याहरू, गिजाबाट रगत आउने समस्याहरू जसलाई पाइरिया भनिन्छ, त्यस्तो समस्याहरू छ भने त्यसको पाउडर अलिकति बनाएर अथवा
त्यसको आलोमा नै त्यसलाई किच्याएर त्यसको रस यसो दल्ने हो भने, अथवा बर्रो लगाएको बर्रोको एक्स्ट्राक्ट लगाएको मन्जनलाई हाम्रो गिजामा मालिस गर्ने हो भने दाँतबाट रगत निस्किने, सानो ठक्करबाट पनि सानो केही छुवाइ अथवा केही टोक्दाखेरि पनि रगत आउने, केले छुँदाखेरि पनि रगत आउने, त्यस्तो समस्या सेन्सिटिभ त्यस्तो गिजाहरूमा बर्रोको प्रोडक्टले अति नै राम्रो त्यही बेला तत्कालै काम गर्ने भएकोले यसलाई अचुक औषधिको रूपमा पनि विभिन्न परम्परागत चिकित्साहरूले पनि मानिलिएको छ। यस्तो क्याप्सुल बनाएर पनि मुखमा राखिरहन सकिन्छ। यो माथिको क्याप्सुलको जिलेटिन हो जुन चाहिँ हाम्रो मुखमा राख्दा राख्दै बिल्छ, अथवा यसलाई चपाउन पनि सकिन्छ, चपाएर अथवा खुलोकै निर्न पनि सकिन्छ। बहुपयोगी गुनिलो वनस्पति जडीबुटीको नाम हो बर्रो। बर्रोको पाउडर एक्स्ट्राक्ट र विभिन्न प्रकारका परिकारहरू बनाएर हाम्रो किचनमा हाम्रो अफिसमा हाम्रो घरमा आँगन राख्न सकिन्छ, जसले प्राथमिक उपचारको काम गर्छ। बर्रो फल टिपेर करिब 15 दिन राम्रोसँग घाममा सुकाएर पिसेर धुलो बनाउन सकिन्छ। यसै गरी धुलो बनाएको बर्रोको पाउडर पानीमा राखेर महलाई थोरै मिसाएर बिहान बेलुकी सेवन गर्ने हो भने यसले हरेक प्रकारले उचित फाइदा दिएको, राम्रो प्रभाव पारेको अनुभव रहेको छ। अहिलेको समयमा त बर्रोको फललाई उचित प्रशोधन गरेर क्याप्सुल, ट्याब्लेट, विभिन्न प्रकारका जुस, पेय पदार्थ, चिया, कफी बनाइएको हुन्छ। क्याप्सुलको रूपमा, ट्याब्लेटको रूपमा हरेक ठाउँमा उपलब्ध छ बर्रोको विभिन्न प्रडक्टहरू। यस्तो प्रकारको उत्पादनले मानिसलाई दैनिक निश्चित परिणाममा सेवन गर्ने बानी बसाएर बर्रोको गुणको फाइदा लिन सकिन्छ। फेरि उचित प्रशोधन हुने भएकोले यस्ता उत्पादनले छिट्टै नै असर देखाउने पनि हुन्छ। मानिसहरूले के चाहन्छन् भने जडीबुटी खाएपछि हर्ब्स प्रयोग गरेपछि चाँडै नै फाइदा हुन्छ र प्रभावकारी हुन्छ भन्ने सबैले अनुमान गर्न सक्छन्। परम्परागत आयुर्वेदिक र प्राकृतिक चिकित्सा विधिमा बर्रो निकै लोकप्रिय फलको रूपमा चिनिन्छ। यो फलको नियमित सेवनले घाँटी छातीका विभिन्न प्रकारका सङ्क्रमणहरूबाट बचाउँछ। त्यसै गरी शरीर सुन्निएको भागहरूमा पनि यो फल प्रयोग गर्न सकिन्छ। यो फल नियमित सेवन गर्नाले दीर्घायु बन्न सकिने आयुर्वेदिक चिकित्साको मान्यता रहेको छ। यसको नियमित सेवनले यौन दुर्बलता हटाउन समेत मद्दत मिल्छ। शरीर स्वस्थ र तन्दुरुस्त रष्ट फुष्ट रहनको लागि बर्रोको फलको प्रडक्टहरू अति नै लाभकारी मानिन्छ। रोग लाग्न नदिनु यो फल निकै उपयोगी छ। शरीरका पञ्च इन्द्रियको सक्रियताका लागि बर्रो प्रभावकारी जडीबुटी वनस्पति हो। यसलाई चिया, कफी वा पेस्टका रूपमा पनि प्रयोग गर्न सकिन्छ, जुसको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो फल कफ दोषका लागि निकै लाभदायक छ। कफ दोष भनेको श्वास प्रश्वास सम्बन्धी समस्या, हाम्रो जति पनि रुगाखोकीहरू छ, जति पनि निमोनियाको समस्याहरू छ, लङ सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी समस्या छ, सबै समस्याको लागि बर्रोको फलको प्रडक्ट बनाएर उपयोग गर्दा अति नै लाभकारी, अति नै चाँडो फाइदा दिने विभिन्न अध्ययन अनुसन्धानले निर्ख्योल गरेको छ, बताएको छ। त्यसै गरी पाचन प्रणाली र आन्द्रा सम्बन्धी विभिन्न समस्याहरू समाधान गर्नको लागि पनि बर्रोको उपयोगिता राम्रो मानिएको छ। सबैभन्दा महत्त्वपूर्ण हाम्रो पेटको समस्या नभएको मान्छे सायदै कम हो। धेरै मानिसमा पेट सम्बन्धी, खानपान सम्बन्धी समस्या छ र पेट बलियो भयो भने नै सम्पूर्ण रूपले, शारीरिक रूपले र मानसिक रूपले हामी स्वस्थ हुन सक्छौँ भन्ने मान्यता प्राकृतिक चिकित्सामा छ। त्यसैले भनिन्छ, अ नेचुरल रेमेडी फर न्युमरस डिजिज। एउटा बर्रो यस्तो फल हो, यस्तो प्राकृतिक कुरा हो जुन कुराले
धेरै प्रकारको समस्या समाधान गर्नको लागि सक्षम छ। आज बर्रोको फलको विषयमा यहीँ राखौँ, फेरि भेटौँला। नमस्ते।